सिन्धुपाल्चोक जिल्लामा यसपटकको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन निकै रोचक बन्ने देखिएको छ। जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका पूर्व मन्त्री तथा केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले मनोनयन दर्ता गराएपछि चुनावी प्रतिस्पर्धा रोचक बन्न लागेको हो। यही क्षेत्रमा नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङ पनि चुनावी मैदानमा छन्। प्रदेश सभातर्फ 2 को क मा नेकपा एमालेबाट अमान सिंह तामाङ र ख मा हस्त पण्डितले उम्मेदवारी दिएका छन्। चौतारा साङ्गाचोक गढी नगरका पूर्व मेयर तामाङ प्रदेशको टिकट निश्चित गरेर गएको महिना माओवादी छाडेर नेकपा एमालेमा प्रवेश गरेका नेता हुन्। पण्डित नेकपा एमालेका पूर्व जिल्ला अध्यक्ष हुन्। खास गरी अब सिन्धुपाल्चोक जिल्लाको विकास र समृद्धि त मुख्य कुरा स्थानीय एजेन्डा छँदैछ र देशको राष्ट्रिय अर्थतन्त्र एकदमै कमजोर छ। त्यसले म चाहिँ यसपटक मुलुकमा वास्तवमा मुलुककै अर्थतन्त्रको विकासको लागि र समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि त्यो चाहिँ केही इस्युहरू यस्ता छन् कि खास गरी म के देखिरहेको छु भने हामीले ऊर्जाको राम्रो विकास गऱ्यौँ भने नेपाली जनतालाई फ्री बिजुली दिन सक्ने सम्भावना देखाएको छु। म त्यसको लिड गर्छु र स्वास्थ्य उपचारमा हामीले राम्रोसँग अब म्यानेज गर्न सक्यौँ भने नेपाली जनतालाई स्वास्थ्य उपचार निःशुल्क गर्न सकिन्छ। म चाहिँ यो आँट पनि गरिरहेको छु र केही राष्ट्रिय मुद्दाहरू छन्। सत्ता गठबन्धनको बैठकबाट निश्चित भएका क्षेत्र बाँडफाँडप्रति लामो समयसम्म रुष्ट देखिएका नेपाली कांग्रेसका नेता मोहन बस्नेतले क्षेत्र नम्बर 1 पाउनुपर्ने दाबी गर्दै आएकोमा पछि शीर्ष बैठकको सहमति अनुसार क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रले दाबी नछाडेपछि नेपाली कांग्रेसका नेता मोहन बस्नेत अन्तिम समयमा क्षेत्र नम्बर 2 मा एमाले नेता तामाङसँगको प्रतिस्पर्धी बन्न पुगेका छन्। क्षेत्र नम्बर 2 मा आफ्नो उम्मेदवारी दर्तापछि कांग्रेस नेता बस्नेतले गठबन्धनका दलहरू इमान्दार बनेमा 2 नम्बर क्षेत्रमा नेपाली कांग्रेसले सजिलै खाता खोल्ने दाबी गरेका छन्। बस्नेतसँगै गठबन्धनका तर्फबाट क्षेत्र नम्बर 2 प्रदेश सभा क मा नेकपा माओवादी केन्द्रका बागमती प्रदेशका पूर्व सामाजिक विकास मन्त्री युवराज दुलालले उम्मेदवारी दिएका छन्। यस्तै प्रदेश सभा ख मा नेपाली कांग्रेसको तर्फबाट कृष्ण बहादुर तामाङको उम्मेदवारी परेको छ। केन्द्रको निर्णयअनुसार हार्दिकतापूर्वक मनोनयन दर्ताका लागि सदरमुकाम चौतारा पुगेका कांग्रेस नेता बस्नेतले गठबन्धनभित्रको सहमतिमा नेपाली कांग्रेस कहिल्यै कुनै पनि दलसँग बेइमान नबनेको भन्दै यसपटकको चुनावमा सिन्धुपाल्चोकमा माओवादी र कांग्रेस दुवैको पुनः परीक्षण हुने प्रतिक्रिया दिए। अब पार्टीले जहाँ खटाए त्यहाँ जानु परिहाल्यो। क्षेत्र नम्बर 1 मा हुँदा काठमाडौँ बसेर जित्ने स्थिति थियो। यहाँ अलिअलि मिहिनेत गर्नुपर्छ। कांग्रेस पार्टीले धेरै वर्ष यता चुनाव जितेको छैन। यो क्षेत्र मलाई खाता खोल्न पठायो। नेपाली कांग्रेस पार्टी सिन्धुपाल्चोकमा टेस्टेड पार्टी हो। इमान्दारीपूर्वक गठबन्धनलाई भोट हाल्ने पार्टी हो। पहिला जिल्ला विकासको चुनावमा एमालेसँग हामी गठबन्धन गऱ्यौँ। कांग्रेसले इमान्दारीपूर्वक सहयोग गर्यो। दोस्रो पटक राप्रपासँग मिल्यौँ। त्यहाँ त हामीले हाम्रो पार्टीको एकजना गाविस अध्यक्षलाई पार्टीबाटै निकाल्यौँ। तर त्यतिखेर एमाले होस् वा राप्रपा होस् त्यस्तो इमान्दार देखिएन। त्यसले अब माओवादी बाँकी छन्। सिन्धुपाल्चोकको हालको निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको मत निर्णायक मानिएको छ। अघिल्लो प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनावमा वाम गठबन्धनका तर्फबाट चुनाव जितेका एमालेका नेता शेरबहादुर तामाङले 38,401 मत पाउँदा निकटतम प्रतिद्वन्दी तत्कालीन राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले 30,369 मत पाएका थिए। गएको प्रतिनिधि सभा सदस्य चुनावमा वाम गठबन्धन विरुद्ध नेपाली कांग्रेसले राणालाई सघाएको थियो। यसपटक राणा स्वयं राप्रपाको समानुपातिक सूचीमा बसेका छन् भने 2 नम्बर क्षेत्रमा राप्रपाका तर्फबाट नरसिंह श्रेष्ठले उम्मेदवारी दिएका छन्। राणाकै उपस्थितिमा राप्रपाका नेता श्रेष्ठले पनि क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गराएका छन्। राप्रपा एक्लै चुनावी मैदानमा रहेको अनि हल्ला गरिए जस्तो नेकपा एमालेसँग चुनावी तालमेल सिन्धुपाल्चोक जिल्लामा नगरेको राप्रपाका नेता राणाले प्रतिक्रिया दिए। मुलुकमा अहिले इमान्दारी र दक्षताको खाँचो छ। त्यो इमान्दारी र दक्षता बिना मुलुकको विकास हुन सक्दैन। राप्रपा मुलुकको विकासको लागि
इमान्दारी तथा दक्षतासहित अगाडि बढ्छ। सिन्धुपाल्चोकमा त केही सहकार्य छैन। 2 नम्बर क्षेत्र चाहिँ अब आफै लडेका छन् के अरे, कोही गठबन्धन गरेका छन् के अरे होइन, उनीहरू गठबन्धन गर्छ। राप्रपा एक्लै छ यहाँ। राप्रपाले उम्मेदवारी दर्ता गर्दा नेपाली कङ्ग्रेसका नेता मोहन बस्नेत समेत राणा लगायतका नेतासँगै जिल्ला निर्वाचन कार्यालयको परिसरमा पुगेका थिए। यसको राजनीतिक अर्थ हुन सक्छ। त्यसैगरी सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेका केन्द्रीय सदस्य सरेश नेपालको उम्मेदवारी परेको छ। सरेश नेपाल बागमती प्रदेश सभा सदस्य हुँदै यसपटक प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका हुन्। गाउँ विकास समितिको अध्यक्ष, जिल्ला विकास समितिको सभापति हुँदै प्रदेश सरकारको मन्त्री समेत बनिसकेका नेपाल उम्मेदवारी दर्ताका लागि नेकपा एमालेका पुराना नेता अमृत बोहराका साथमा जिल्ला निर्वाचन अधिकृतको कार्यालय चौतारा पुगेका थिए, जो पहिलो पटक प्रतिनिधि सभा सदस्यमा यसपटक गठबन्धनका साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य माधव सापकोटा सुबोधसँग चुनाव लड्दैछन्। गठबन्धन सरकारको गतिविधि र समृद्ध नेपाल निर्माणको एजेन्डा उठाएका नेपालले आफ्नो उम्मेदवारी स्वाभाविक रहेको दाबीसहित क्षेत्र नम्बर 1 मा नेकपा एमालेको विरासत फर्काउने दाबी गरे। राष्ट्रिय राजनीतिमा पनि गम्भीर प्रकारका विचलनहरू छन्, गम्भीर प्रकारका समस्याहरू छन्। राष्ट्रिय स्वाधीनता कमजोर हुँदै जाछ। गठबन्धनले चाहिँ मुलुकको राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरेका छ। यसै गरी चाहिँ विभिन्न खाले नीति सिद्धान्त दर्शन केही नमिल्ने शक्तिहरू अपवित्र गठबन्धन गरेर मुलुकमा चाहिँ राजनीतिक रूपले चाहिँ एउटा पदीय बाँडफाँड स्वार्थहरूको बाँडफाँड गरेर चाहिँ मुलुकलाई चाहिँ कैद गर्ने राजनीतिक रूपले चाहिँ गलत दिशातिर लिएर जाने काम भइरहेछ। यसको विरुद्ध हाम्रो उम्मेदवारी हो। एमालेको प्रदेश सभातर्फ क्षेत्र नम्बर 1 को कमा युद्ध विक्रम तामाङ र खमा होम नारायण श्रेष्ठ उम्मेद्वार बनेका छन्। यसअघि क्षेत्र नम्बर 1 प्रदेश सभा कमा सिफारिस भएका नेकपा एमाले सिन्धुपाल्चोकका जिल्लाध्यक्ष कमल नेपालको टिकट अन्तिम समयमा खोसिएपछि युद्ध विक्रम तामाङ प्रत्याशी बनेका हुन्। यसले नेकपा एमालेभित्र असन्तुष्टि फैलाएको छ। जिल्ला निर्वाचन कार्यालय चौताराका अनुसार प्रतिनिधि सभा 1 र 2 मा गरी सिन्धुपाल्चोकमा आइतबार दल र स्वतन्त्र सहित दुवै क्षेत्रमा 12 जनाले मनोनयन दर्ता गरेका छन्। यसमा क्षेत्र नम्बर 1 प्रदेश सभा कमा नेपाली कङ्ग्रेसको तर्फबाट मसिना खड्का अनि प्रदेश सभा खमा माओवादी केन्द्रको तर्फबाट सरल सहयात्रीले उम्मेदवारी दिएका छन्। खड्का र सहयात्रीलाई प्रदेश सभा सदस्य उठाएको सत्ता गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादीका पोलिट ब्युरो सदस्य माधव सापकोटा सुबोध उम्मेद्वार बनेका छन्। यसअघिको आम चुनावमा तत्कालीन वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका नेता अग्नि सापकोटाले चुनाव जितेको यो क्षेत्रमा नेपाली कङ्ग्रेस सबैभन्दा बलियो शक्ति मानिन्छ। यसपटक केन्द्रको गठबन्धन सहमति अनुसार कङ्ग्रेस नेता मोहन बस्नेतको पुरानो चुनावी क्षेत्रमा पहिलो पटक चुनाव लडिरहेका सुबोधले सबैलाई समेटेर मित्रवत ढङ्गबाट चुनावी मैदानमा उत्रिएको प्रतिक्रिया दिए। खास गरिकन हामीले संविधान निर्माण गरिसके पछाडि राजनीतिक स्थिरता कायम हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। यो बीचमा राजनीतिक स्थिरता प्राप्त हुन सकेन। त्यसैले मेरो पहिलो कार्यभार राजनीतिक स्थिरताका लागि पहल कदमी लिन हुन्छ। दोस्रो, प्राप्त उपलब्धिहरूको रक्षा गर्ने र उपलब्धिहरूको रक्षा गर्दै त्यसको जगमा टेकेर अगाडि जाने र शान्तिका साथसाथमा हामीले व्यवस्था बदल्यौँ तर नेपाली जनताको अवस्था बदल्न सकेका छैनौँ। नेपाली जनताको अवस्था बदलेर आर्थिक समृद्धिको आधारमा समाजवादको यात्रा तय गर्ने जे हामीले संविधानमा भनेका छौँ यो कार्यभार पुरा गर्ने राष्ट्रिय हिसाबले स्थानीय रूपबाट हेर्दा सिन्धुपाल्चोक प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का समग्र जनताहरूको भावनाको प्रतिनिधित्व गर्दै पूर्वाधार लगायतका विकास निर्माणका समग्र कुराहरूको सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको संयोजन गरिकन कार्यहरूको संयोजन गर्ने, व्यवस्थापन गर्ने, तादम्यता मिलाउने र खास गरिकन शिक्षा, स्वास्थ्य, आय आर्जन र रोजगारका क्षेत्रमा मूलतः ठुलो जनशक्ति बेरोजगार छ। बेरोजगारहरूलाई रोजगार र स्वरोजगार बनाउने अभियानमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूलाई समुचित ढङ्गबाट परिचालन गरेर एउटा नमुना क्षेत्रका रूपमा विकास गर्ने।
क्षेत्र नम्बर 1 मा राप्रपाले प्रतिनिधि सभा सदस्यका लागि उत्तम राज भण्डारी, प्रदेश क मा लीला बहादुर खत्री र ख मा जित बहादुर भारतीलाई उम्मेद्वार बनाएको छ। सत्ता गठबन्धनबाट सङ्घ र प्रदेश गरी जिल्लाभर 6 सिटमा माओवादी र कङ्ग्रेसले बराबरी लिने केन्द्रको सहमति अनुसार उम्मेदवारी दर्ता भएपछि नेकपा एकीकृत समाजवादीले भने असन्तुष्टि जनाएको छ र यसको असर सत्ता गठबन्धनका उम्मेदवारलाई पर्न सक्छ। गएको निर्वाचनमा सिन्धुपाल्चोक 1 मा माओवादीका अग्नि सापकोटाले मोहन बहादुर बस्नेतलाई हराएका थिए। 2074 सालको चुनावमा यो क्षेत्रमा 1,14,344 मतदाता रहेकोमा वाम गठबन्धनबाट चुनावी मैदानमा ओर्लिएका सापकोटाले 40,504 मत पाउँदा नेपाली कङ्ग्रेसका बस्नेतले 29,798 मत पाएका थिए। अघिल्लो चुनावमा यो क्षेत्रमा 13 जना चुनावी मैदानमा थिए भने यसपटक 12 जनाको मनोनयन परेको छ। 2074 सालको निर्वाचनमा वाम गठबन्धनको मत 44,076 देखिएको थियो भने लोकतान्त्रिकको मत 25,759 थियो। तर मत परिणाममा भने सापकोटाले 4,000 मत घटाउँदा मोहन बस्नेतले मत बढाएका थिए। पछिल्लो 79 को स्थानीय निर्वाचनमा माओवादी जिल्लामा सबैभन्दा कमजोर देखिएको अवस्था छ भने नेपाली कङ्ग्रेसको मत दोब्बर बढी देखिन्छ। यसको असर 1 नम्बर क्षेत्रको चुनावी नतिजामा पर्नेछ। सिन्धुपाल्चोकको 12वटा स्थानीय तहमध्ये क्षेत्र नम्बर 1 मा रहेका 7वटा स्थानीय तहमध्ये नेपाली कङ्ग्रेस एक्लैले 12 विषय नगरपालिका, भोटेकोशी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिकामा प्रमुख र उपप्रमुख जितेको छ। सुनकोशी अनि बलैफी गाउँपालिकामा उपप्रमुख सहित बहुमत वडा अध्यक्ष नेपाली कङ्ग्रेसले नै जितेको छ। जुगलमा माओवादीसँगको सहकार्यमा नेपाली कङ्ग्रेसले उपाध्यक्ष जितेको छ। पहिलो 3वटा क्षेत्र हुँदा साबिक क्षेत्र नम्बर 2 बाट अहिले क्षेत्र नम्बर 1 मा गाभिएका स्थानमा पनि नेपाली कङ्ग्रेस निकै बलियो देखिन्छ। कङ्ग्रेसको जनमत कमजोर रहेको भनिएको चौतारा साङ्गाचोक गढी नगरपालिकामा समेत 2 वडा नेपाली कङ्ग्रेसले नै जितेको छ। हालको निर्वाचन क्षेत्र नम्बर 1 मा 53वटा वडा छन्। तीमध्ये नेपाली कङ्ग्रेस एक्लैले 32वटा वडा जितेको छ। नेकपा एमाले 16वटा वडा जितेको छ भने माओवादी केन्द्र जम्मा 5वटा वडामा सीमित छ, जहाँ अहिले माओवादीका नेता सुबोध प्रतिनिधि सभा सदस्यको प्रत्याशी बनेका छन्। जबकि पछिल्लो स्थानीय चुनावमा वडा अध्यक्षले पाएको मत हेर्दा नेपाली कङ्ग्रेसले 34,761 मत, नेकपा एमाले 27,803 मत अनि माओवादी केन्द्रले 18,852 मत पाएको देखिन्छ। त्यस्तै राप्रपाको 2,000, नेकपा एकीकृत समाजवादीको 1,650 मत रहेको छ। यो तथ्याङ्कले नेपाली कङ्ग्रेसका मतदाताको मत र विवेक माओवादी उम्मेद्वारको भविष्यको आधार बन्नेछ। सिन्धुपाल्चोक जिल्लाको विगतको चुनावी नतिजा हेर्दा 1 नम्बर क्षेत्रमा नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादीले नतिजा आफ्नो पक्षमा विभिन्न कालखण्डमा पारेका छन्। 48 सालको चुनावमा नेकपा एमालेका अमृत कुमार बोहराले 13,500 मत ल्याएर चुनाव जित्दा प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका मोहन बहादुर बस्नेत नै थिए र 11,900 मत पाएका थिए। 2051 को निर्वाचनमा नेकपा एमालेकै बोहराले 13,300 मत पाउँदा राप्रपाका पशुपति शमशेर राणाले 13,100 मत पाएका थिए। त्यसको 5 वर्षपछि 56 सालको चुनावमा नेपाली कङ्ग्रेसका मोहन बहादुर बस्नेतले मतभार 7,000 बाट बढाएर 19,100 पुर्याए अनि चुनाव जिते। 64 सालको संविधान सभा निर्वाचनमा तत्कालीन माओवादीका राजकुमार श्रेष्ठ 21,300 मत ल्याएर विजयी हुँदा एमालेका उम्मेद्वारले जम्मा 13,100 मत मात्रै पाएका थिए। कङ्ग्रेस तेस्रो शक्ति बनेको थियो। 2070 सालको चुनावमा यो क्षेत्रबाट नेपाली कङ्ग्रेसले 15,021 मत ल्याउँदा एमाले 14,989 मतमा सीमित भयो। यो चुनावमा माओवादीले जम्मा 10,330 मत मात्रै पाएको थियो। नेपाली कङ्ग्रेसले 100% मत बढाएको देखिन्छ। त्यसैले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा यसपटक माओवादीको जनमत कमजोर अनि कङ्ग्रेसको जनमत निकै बलियो रहेको अवस्थामा यसको लाभ नेकपा एमाले पाउन सक्ने विश्लेषण पनि छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा पञ्चायतकालदेखि नै चुनावी मैदानमा उत्रिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर राणा निकट मतले आगामी चुनावी नतिजा निर्धारण गर्नेछ।
2038 सालदेखिका सबै चुनावमा जित हासिल गरेका राणाले 2064को संविधान सभा चुनावपछि लगातार यो क्षेत्रमा 3 पटक हार बेहोरिसकेका छन्। यो पटक उक्त मैदान राणाले नयाँ पुस्तालाई छाडेका छन्। पहिलो संविधान सभा निर्वाचनमा माओवादीका दावा तामाङ विजयी भएको 2 नम्बरमा यसअघि वाम गठबन्धनको तर्फबाट एमालेका केन्द्रीय सदस्य शेरबहादुर तामाङले चुनाव जितेका थिए। यो क्षेत्रमा अन्य साना दल बाहेक शेरबहादुर तामाङ अनि राणा लोकप्रिय नेता मानिन्छन्। नेपाली कङ्ग्रेसका लागि यो क्षेत्र निकै चुनौतीपूर्ण छ। तर पनि नेपाली कङ्ग्रेसको राजनीतिमा हेभीवेट नेताको छवि बनाएका मोहन बस्नेतले उम्मेदवारी दिएपछि चुनावी भिडन्त निकै रोचक बन्ने देखिएको छ। बस्नेत र शेरबहादुरको यो पहिलो आम्ने सामने भिडन्त हो। तर तामाङ 2056को चुनाव यता निरन्तर यही क्षेत्रबाट चुनाव लड्दै आएका छन्। तर यसपटक एमालेले मेलम्चीको बाढीको वितण्डता अनि कोरोना महामारीको समयमा क्रियाशीलता नदेखाएको आरोप स्थानीयले लगाइराखेका छन्। एमालेले भोगिरहेको छ, जसको आक्षेप शेरबहादुर तामाङमाथि बढी लागेको छ। पहिले 3वटा क्षेत्र भएको सिन्धुपाल्चोकमा अहिले 2वटा क्षेत्र कायम छ। हालको इन्द्रावती गाउँपालिका र चौतारा साँगाचोकगढी नगरपालिकाको 5वटा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा गाभिएका छन्। पछि गाभिएका गाउँमध्ये अधिकांश राप्रपाको भोट बैंक हो। यो अवस्थामा पुरानो क्षेत्र नम्बर 3बाट प्रतिस्पर्धात्मक भोट ल्याएको अवस्थामा शेरबहादुर तामाङलाई मोहन बस्नेतले मत परिणाममा पछि पार्न सक्छन्, किनकि स्थानीय तह चुनावमा यसपटक कङ्ग्रेसको जनमत यो क्षेत्रमा निकै सुधारिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अधिकांश उम्मेदवारले मोहन बहादुर बस्नेतलाई समर्थन गर्ने भन्दै जिल्ला निर्वाचन कार्यालयमै स्वागत गरेको अवस्था देखिन्छ। यस हिसाबमा नयाँ जोडिएका मतदाता राष्ट्रिय प्रजातन्त्र पार्टीको भोटसँगै नेपाली कङ्ग्रेसभित्रको आन्तरिक असन्तुष्टिले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को चुनावी नतिजालाई निर्धारण गर्ने स्पष्ट छ।